The नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष संवादमा तपाईँलाई स्वागत छ म कृष्ण तिमल सिन्हा यो बसाइमा हामी आज दुईवटा सन्दर्भहरू उठान गर्छौँ यति बेला नेपालको राष्ट्रिय राजनीति आम सञ्चार माध्यम बौद्धिक जगत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट कलम चलाउने विज्ञहरूले चासो व्यक्त गरिराखेको एउटा सन्दर्भ अमेरिकी सहायता परियोजना एमसिसी कार्यान्वयनको सन्दर्भमा नेपालले गरिराखेको ढिलाइ अनि परिराखेको दबाब र अहिलेको सरकारले सँगै संसदमा यो प्रस्ताव पेश गर्ने तयारी गर्दै गर्दा सत्तारूढ गठबन्धनभित्र उत्पन्न भइराखेको किचोलोको सन्दर्भ अनि बागमती प्रदेशमा नयाँ सरकार आइसके पछाडि बागमती प्रदेश सरकारले गरेका काम अनि सन्तुष्टिका विषय संवादका लागि नेकपा एकीकृत समाजवादी कि सांसद रमा आले मगर हुनुहुन्छ बागमती प्रदेशसभाको सदस्य स्वागत छ यहाँलाई धन्यवाद विषयवस्तु बागमतीबाटै सुरु गरौँ हेटौँडाबाट काठमाडौँ आउनुभएको छ हाम्रो राजधानी पनि हेटौँडा हजुर <laughs> <laughs> हेटौँडा बसेर समग्र तिन नम्बर प्रदेशको विकास निर्माण अथवा जनसरोकारका विषयहरूमा केन्द्रित हुँदै गर्दाखेरि तपाईँहरूको विशेष गरी राजेन्द्र पाण्डेको नेतृत्वमा सरकार बन बनेको आजका दिनसम्म कामबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यस मानेमा सोधिराखेको छु हिजोको सरकारले सुशासन दिएन जवाबदेही भएन पारदर्शी भएन जन उत्तरदायी भएन सरकार त्यसकारण हामी सरकारमा जानुपर्ने बाध्यता आयो भन्दै गर्दा हजुर यी सबै कुराहरू यी सबै सूचकहरू तपाईँहरूले परिपूर्ण गर्नुभयो सबभन्दा पहिला चाहिँ प्रश्नको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई जुन अहिले खालको जिज्ञासा अथवा प्रश्न यहाँहरूले राखिरहनु भएको छ अब यो अहिलेको गठबन्धनको सरकारको नेतृत्वमा सरकार सञ्चालन गरिरहँदाखेरि साँच्चै सन्तुष्ट भए त साँच्चै सुशासनका कामहरूलाई अगाडि बढाउनु सक्यो त साँच्चै चाहिँ अब जनताले चाहेकै घर दैलोमा चाहिँ उहाँहरूको सेवा सुविधा चाहिँ प्रदान गर्न सक्यो त भन्ने जुन खालको आम जनमानस जुन अहिले तपाईँको पनि प्रश्न छ अथवा जिज्ञासा छ त्यो स्वाभाविक रूपमा छ र यो प्रश्न र जिज्ञासा राखिरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने हामीले कुनै पनि चिजहरू परिवर्तन खोजिरहँदाखेरि परिवर्तन गर्न चाहिरहँदाखेरि चाहिँ नि त्यो चिजहरू एकैछिनमा र एउटै समयमा एउटा छोटो समयमै परिवर्तन हुन्छ भन्ने कुरा म विश्वस्त छैन किनभने लामो समयदेखि त्यस एक प्रकारको सिस्टम ले गाइड गरेर अगाडि बढाइरहेको हुन्छ र त्यस पछाडि एक प्रकारको अब जरा नै भनौँ न गाडी सकेको अवस्थाको सृजना हुन्छ र त्यो सबै किसिमलाई तार्तव्य मिलाउने सन्दर्भमा छोटो समयमा त्यो परिवर्तन भयो भन्न भनेर सकिँदैन तर यद्यपि परिवर्तनै भएको छैन त परिवर्तनको प्रक्रियामै अगाडि बढेको छैन त भन्यो भने त्यो चाहिँ फेरि गलत हो किनभने हिजोको सरकारले गरेका कामहरूलाई केही सच्याउनु अवस्था होला र त्यस पछाडि अहिलेको नयाँ नेतृत्व अथवा गठबन्धनको सरकारको नेतृत्वले गरेको कामहरूलाई बिस्तारै परिवर्तनका चाहिँ बाहकहरू परिवर्तनका चाहिँ प्रक्रियाहरू अगाडि बढाइरहेको थुप्रै उदाहरणहरू उदाहरणहरू छ जस्तै तपाईँलाई अहिले उदाहरणको लागि मैले ठ्याक्क उदाहरण दिने हो भनेदेखि चाहिँ बागमती प्रदेश सरकारको गठबन्धनको नेतृत्वमा अगाडि बढिसके पछाडि साँच्चै जनमानसले चाहिँ महसुस गर्ने कुराहरू के त उहाँहरूले साँच्चै अँ सरकार चाहिँ रहेछ भन्ने कुरा फिलिङ गर्ने चाहिँ के हो त भन्ने कुरा रह्यो भने एउटा चाहिँ हाम्रो चाहिँ अहिले गठबन्धन सरकारकै चाहिँ एउटा एउटा भिजन नै तयारी गरेर अगाडि छ त्यो भिजन धेरै भिजनहरूमध्ये एउटा चाहिँ के हो भने अब चाहिँ नि सरकार ले नेतृत्व गरिसके पछाडि सबैको घर गर, घरमा सरकार छ भन्ने महसुस गराउनको लागि चाहिँ अहिले अल्पसङ्ख्यक जनजाति र त्यसपछि त्यहाँबाट सामुदायिक कलेजहरूमा पढ्ने चाहिँ महिला विद्यार्थीहरूलाई चाहिँ छात्रा व्यवस्थापन गरेर यो सरकार पहिलो चाहिँ अगाडि बढिरहेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु तपाईँले भन्दै गर्दा अब

ले हामीले हिजो चाहिँ सङ्घीयतामा गइसके पछाडि चुनावी सन्दर्भमा जसरी हामी घर दैलोमा जाँदाखेरि चाहिँ सरकारको सेवा सुविधा सबैको चाहिँ नि घर दैलोमा हामी पुर्याउँछौँ सिंहदरबार घर घरमा हामी पुर्याउँछौँ भनेर जुन हामीले प्रतिबद्धता जाहेर गरिरह्यौँ त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले ठ्याक्कै रायन्द्र पाण्डेको नेतृत्वको सरकारको मात्रै मूल्याङ्कन गऱ्यो भने त्यो असम्भव छ त्यसो हुँदाखेरि जति बेला हामीले चाहिँ बागमती प्रदेश को चाहिँ सरकारको नेतृत्व गरेको समयावधि थियो त्योदेखि नै चाहिँ त्यसको चाहिँ मूल्याङ्कन हुँदै आउनुपर्छ र त्यसको चाहिँ कार्यान्वयनको पाटोहरू के छ चाहिँ के लाउँदै आजको चा दिनमा राजेन्द्र पाण्डे अथवा नेकपामा एकीकृत एक समाजवादी एक माओवादी केन्द्र अथवा नेपाली काङ्ग्रेस जोगे अथवा नेकपा एमाले सरकार परिवर्तनको औचित्य के थियो सरकार परिवर्तनको राजनीतिक अङ्ग गणितले यहाँ प्रभाव पार्ला अर्थ राख्ला तर जनताको चुलो र चौकोसँग <coughs> जोडिएको प्रश्न प्रश्नलाई लगेर यसलाई जोड्ने हो भने सरकार परिवर्तन अथवा नेतृत्व परिवर्तन <coughs> औचित्य के थियो आवश्यकता चा। एकदम एकदम तपाईँको प्रश्न एकदमै मूल्य मूल्यवा मूल्य मूल्यवान छ मैले यो कहाँनिर जोड्न खोज्छु भने वास्तविक रूपमा तपाईँको प्रश्न स्वाभाविक छ तर हामीले कहाँनिर फर्किनुपर्छ भने अङ्कगणितीय हिसाबले चाहिँ नि के भन्छ त्यहाँ चाहिँ नेतृत्वमा आफू रहन्छु कि रहन्न आफूले चाहिँ जिम्मेवारी पाउँछ कि पाउँदिन भन्नेसँग सन्दर्भित रहेर अहिलेको बागमती प्रदेशको गठबन्धनको सरकार बनेको होइन भन्ने कुरामा हामीले महसुस गर्नुपर्छ पहिलो कुरा भन्ने मलाई लाग्छ किन मैले यो प्रश्न उठाइरहेको छु भनेदेखि हामी तपाईँ हामी सबैलाई थाहा छ कि चाहिँ हिजोको चाहिँ नेकपा एमालेको बहुमतको लगभग नजिक बहुमतको सरकार होइन दुई दुई तिहाई नजिक चाहिँ सरकार चाहिँ सञ्चालन गरेको चाहिँ सङ्घमा सञ्चालन गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ सङ्घमा मात्रै होइन हामीले प्रदेशतिर फर्केर हेर्ने हो भने पनि प्रदेशमा पनि लगभग चाहिँ नि धेरै प्रदेशहरूमा सातवटा प्रदेशमध्ये धेरै प्रदेशमा चाहिँ नेकपा एमालेको नेतृत्वकै सरकार चाहिँ सञ्चालन भएको कुरा यहाँहरूले अवगत नै छ छा, होइन छ यो अवगत भइरहँदा र यो सरकार अगाडि बढिरहँदाखेरि दुई तिनवटा कुराहरू चाहिँ नि अब गठबन्धनको सरकारले चाहिँ परिवर्तन गर्नुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने कुरा महसुस गर्यो एक पहिलो कुरा तपाईँ सोच्नुहुन्छ भनेदेखि तपाईँ हामी सबैले थाहा छ सबैलाई थाहा चा, छ चाहिँ अहिले हामी चाहिँ नि यो बहुमतको सरकार सञ्चालन गरिरहँदाखेरि सङ्घीयता नै चाहिँ धरापमा पर्ने स्थिति रह्यो पहिलो कुरो र दोस्रो कुरोको के रह्यो भने तपाईँ हामी तपाईँ हामी सबैजना चाहिँ नि लडेर अथवा तपाईँहरू सबै तपाईँ हामी सबैको मेहनत परिश्रमले चाहिँ तयारी गरेको एउटा चाहिँ हाम्रो संविधान हो नि संविधान नै चाहिँ केपी गाउँले चाहिँ दुई पटक चाहिँ त्यसलाई चाहिँ विघटन अथवा संविधानलाई कुल्चिने प्रक्रिया गरेको कुरा या हामी त तपाईँ सर्वविदितै छ र अर्को कुरा त्यसलाई पनि सोच्नु भने हामी सबैको सर्वम सत्ता र हामी सबैले सबैको जनप्रतिनिधिको हिसाबले चाहिँ नि आफ्नो कुरा राख्ने ठाउँ भनेको त सदन हो नि संसद हो नि संसदै विघटन गर्ने प्रक्रियामा अगाडि बढ्यो त्यसो हुँदाखेरि चाहिँ नि अब हामी यता संविधान पनि कुल्चिनी र यता चाहिँ संसदै विघटन गर्ने प्रक्रियामा हामी अगाडि बढ्न दिइरहने हो भनेदेखि चाहिँ नि अब हामीले चाहिँ नि हिजो जुन मुद्दा जुन सवालको हिसाबले अगाडि बढेको छ बढेका थियौँ अब सम्भावना छैन त्यसो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यो सर्वसत्तावादी तरिकाले बढ्ने जुन व्यक्तित्व नेतृत्व छ त्यो चा। नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने गठबन्धनले त्यसलाई महसुस गर्यो र गठबन्धनको प्रक्रिया अगाडि बढाएर चाहिँ अहिले चाहिँ सरकार चाहिँ र प्रदेशहरूमा पनि सरकार परिवर्तन भएको कुरा तपाईँ तपाईँ हामी सबैलाई थाहा छ काठमाडौँ निर्वाचन दसबाट जितेर जानुभयो नेकपा एमाले अथवा सूर्य चिन्हको लागि तपाईँलाई जनताले चुनिएका प्रतिनिधि हुन् र तपाईँहरूलाई सरकार चलाउने मेन्डेट जनताले दिएका आजका दिनमा तपाईँको राजनीतिक योग्यता के जनताको बिचमा परीक्षण भएको अवस्था होइन किनकि तपाईँहरू विभाजित हुनुहुन्छ तपाईँहरूको चुनाव चिन्ह विभाजित छ पार्टी विभाजित छ जनमत विभाजित छ तल्लो तहसम्म भन्दाखेरि आजका दिनमा जनताले सरकार परिवर्तन यसकारण चाहिँ सही रहेछ भनेर अनुभूति किन के आधारमा गर्ने

जनताको करको तिरेको पैसा तपाईँले लगेर यसरी गठबन्धन टिकाउने नाममा खर्च गर्दै गर्दा त्यही त बहुमत प्राप्त सरकारले अथवा दुई तिहाई प्राप्त सरकारले चाहिँ नि तपाईँ युवालाई स्वरोजगार सिर्जना गरेर आफ्नै देशमा स्थापित गर्ने कि चाहिँ आफ्नो सरकार सञ्चालन गर्नको लागि चाहिँ नि मनोमानी ढङ्गले सञ्चालन गर्ने अथवा अगाडि बढ्ने भन्ने कुरा त्यति बेलै सोच्नु पर्थ्यो त्यही कुरा रोक्नको लागि अहिले गठबन्धन सरकार चाहिँ सञ्चालन भइरहेको कुरा तपाईँहरूलाई थाहा छ पहिलो कुरो र दोस्रो कुरो मैले धेरै पटक दोहोऱ्याइसकेँ कि तपाईँ चाहिँ नि जनताको आवाज बुलन्द गर्ने एउटा चाहिँ सर्व सत्ता चाहिँ संस्था जुन सदन छ संसद छ त्यो संसद नै भङ्ग गर्ने स्थितिमा पुगिसकेको अवस्था तपाईँ हामी थाहालाई थाहा छँदैछ चा। त्यो स्थि त्यो स्थितिलाई रोक्नको लागि त तपाईँ हामी हिजो आन्दोलनमा लागेर जनताले हिजो आन्दोलनमा लागेर चाहिँ स्थापित गरेको हो नि त यही हो क्या अब प्रक्रियागत हिसाबले अगाडि बढ्छ पहिलो कुरो र दोस्रो कुरो तपाईँले अहिले पनि भनिरहनु भएको छ बागमती प्रदेश सरकार लगायत धेरै चाहिँ प्रदेशहरू चाहिँ गठबन्धनलाई टिकाउने नाममा चाहिँ नि मन्त्रालयहरू चाहिँ भागभन्दा गर्यो भन्ने कुरा तपाईँको जुन प्रश्न छ यो प्रश्न गलत हो सही चाहिँ के हो भने नि जनतालाई सेवा सुविधा प्रदान गर्नको लागि एउटा गोल ढङ्गले चाहिँ जस्तै हेटौडामा राजधानी छ हेटौडामा राजधानीमै चाहिँ सबै सेवा सुविधा प्रदान गर्न खोज्यो भने जनतालाई रामेछापदेखिको जनता हेटौडामा सेवा सुविधा लिन जान गाह्रो छ र त्यसपछि रसुवादेखिको जनता चाहिँ नि सेवा सुविधा लिन हेटौडा जान गाह्रो छ त्यसो हुँदा त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त चाहिँ तलसम्म त्यसको सँगै त्यसको चाहिँ संरचनाहरू मन्त्रालयको संरचनाहरू तलसम्म व्यवस्थापन गर्न जरुरी छ त्यो व्यवस्थापन गर्नको निमित्त के हो भने एउटै मात्रै अथवा थोरै मन्त्रालय हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ र त्यो व्यवस्थापनलाई व्यवस्था व्यवस्थित गर्नको निमित्त चाहिँ नि अब हामीले मन्त्रालयहरू के चाहिँ केही चाहिँ व्यवस्थापन गर्नुपर्छ अथवा तलमाथि बनाउनुपर्छ भन्ने हिसाबले तलमाथि बनाएको हो र त्यो बनाउने सन्दर्भमा फेरि अब रायण्र पाण्डेकै पालोमा आएर यो मन्त्रालय चाहिँ नि यति धेरै बनाएको हो त भनेर भन्ने हो भने फेरि त्यो पनि गलत छ हिजो डोर पनि करोडको पालोमा हेर्ने हो भने त्यो सातवटा को नाममा अगाडि बढिरहेको थियो जब त्यो क्रमिक रूपमा चाहिँ ग सरकार परिवर्तन हिँड्ने हुने सन्दर्भमा संद, अष्ट दिदीको पालोमा आउँदाखेरि त हामीले हेर्न सकिन्छ नि त्यही बेलामा बाह्रवटा त बनिसकेका थियौँ <laughs> इभन मन्त्रालय सामाजिक विकास मन्त्रालय दुईवटा बनाएको थियो अरू सबै राज्य मन्त्री राखेर सञ्चालन गरेकै हो तपाईँहरूलाई यहाँ थाहा छँदैछ पारदर्शिताको कुरामा जान खोजिराखेको छु तपाईँको एउटा मन्त्रालयका लागि राज्य कोषबाट खर्च हुने एक अर्ब रुपियाँले तपाईँले कतिवटा अस्पताल बनाउन सक्नुहुन्छ कतिवटा विद्यालय बनाउन सकिएको तपाईँको प्रश्न एकदमै कतिजनालाई रोजगारी सिर्जना गर्ने उद्योगमा लगानी गर्न सक्नुहुन्छ अनि हामी चाहिँ कर तिरेर नेता पालिराख्नुपर्ने हो एकदम ठिक हो तपाईँको प्रश्न तर कस्तो भने मन्त्रालय धेरै बनायो र मन्त्री धेरै बन्यो र त्यसपछि ट्रान्सपेरेन्सी भएन र त्यस पछाडि चाहिँ राज्यको खर्च चाहिँ बढी भयो भन्ने जुन प्रश्न छ नि त्यो कुरा गलत हो भन्ने मलाई लाग्छ किन भन्नुहुन्छ भने कुनै पनि परि कुनै पनि चिजहरू प्रक्रियागत हिसाबले अगाडि लानको निम्ति लानको निमित्त त नेतृत्वको त जरुरी छ नै यदि नेतृत्व छैन भनेदेखि हामी खर्च चाहिँ मित बेता गर्ने नाममा चाहिँ नि नेतृत्व कम गरेर कामलाई चाहिँ लथालिङ्ग बनाउनु हुँदैन त्यसो हुँदाखेरि कामलाई अगाडि बनाउनको लानको निमित्त मे मित, मित बे ढङ्गले चाहिँ अगाडि लान जरुरी छ नेतृत्व जरुरी छ त्यही नेतृत्वको जरुरी भएको कारणले गर्दाखेरि अहिले चाहिँ मन्त्रालय हाम्रो गठबन्धन सरकारले भाग गरेर चाहिँ अगाडि बढेको छ अब मन्त्रालयमा गएर नहल्लाइकन चाहिँ जनताको काम गर्न नसकिने त तपाईँ अहिले हामी एक सय नौजना मान्नेहरूमा सबैले झन्डा हल्ला छ र हल्ला छैन नि तपाईँले देखिरहनु भएको छ म अहिले मोटरसाइकलमा स्कुटरमा आएर छु किन झन्डा नहुँदाखेरि पनि जनताले काम गर भनेर पठाएको ठाउँमा त हामी काम गरिरहेछौँ नि एक सय नौजना मध्ये न अहिले बल्ल चौध पनि पुरा भएको छैन अझ नेपाली कङ्ग्रेसको त प्रतिनिधित्व गराउन बाँकी नै छ बाँकी साथीहरूले नै मान्यहरूले नै प्रतिनिधित्व गर्नुभएको छ नि त्यसो हुँदाखेरि जसले झन्डासहितको कामको जिम्मेवारी पाउनु भएको छ उहाँहरूले त्यही अनुसारको झन् काम पुरा गरिरहनु भएको छ जसले झन्डा नै नभए पनि काम गर्नुपर्ने आवश्यकता छ र त्यो जिम्मेवारी छ कर्तव्य छ त्यो कर्तव्य पुरा गरिरहेको छ हामीले पुरा गरेका हामीले तिन वर्ष भयो तिन वर्षको बिचमा बागमती प्रदेशले बागमती प्रदेशको राजधानी अथवा सरकार चलाउनको लागि संरचना चलाउनको लागि कमाइ गर्न सक्ने रहेछ प्रदेशमै बसेर रहे यसो हेर्दाखेरि प्रश्नको मतलब आर्थिक हिसाबमा हजुर पर्सनली होइन अथवा जनतालाई जनतालाई सबै अनुभूति दिलाउने सन्दर्भमा हाम्रो थैली चाहिँ के त्यति बलियो रहेछ अब त अनु मूल्याङ्कन गर्ने समय भयो यस्तो हामी सबैलाई थाहा छ बागमती प्रदेश अथवा प्रदेश चाहिँ सङ्घीयता पछाडि नयाँ यो हामी सबैलाई थाहा छ होइन त्यसो हुँदाखेरि नयाँ ठाउँमा जाँदाखेरि चाहिँ हिजो चाहिँ भनी बनाऊ संरचनागत हिसाबले अनुभव भएको ठाउँमा भन्दा भिन्नता स्वाभाविक रूपमा हुन्छ हेर्नुहोस् होइन त्यसो हुँदा बागमती प्रदेश सरकारमा हामी नेतृत्वमा अथवा हामीलाई त्यो जिम्मेवारी दिएर पठाइसकेपछि मैले धेरै ठाउँमा भन्ने गर्छु बागमती प्रदेश सरकार अथवा प्रदेशहरू नयाँ हो नयाँ हुँदाखेरि नया के थियो भने हामीलाई आवश्यक पर्ने बाटो पनि बनाउनु छ र हामीलाई आवश्यक पर्ने त्यो बाटोमा हिँड्नको लागि चाहिने नीति नियम पनि बनाउन जरुरी थियो त्यसो हुँदाखेरि त्यो दुवैलाई चाहिँ हामीले सँगै लानु हाम्रो आवश्यकता थियो र त्यो आवश्यकताको साथसाथै चाहिँ बागमती प्रदेश सरकार सञ्चालन गर्नको लागि हिजो यथोचित थियो त सबै हिसाबले परिपूर्ण थियो त भन्यो भने त्यो गलत हो त्यो गलत हो किनभने हामी त भर्खर नै नयाँ गइरहेको थियौँ त्यसो हुँदाखेरि बागमती प्रदेश सरकारलाई सञ्चालन गर्नको लागि चाहिँ नि कस्तो खालको नियम कानुन ऐन बनाउँदाखेरि चाहिँ आर्थिक हिसाबले पनि सरकार चाहिँ मजबुत हुन्छ भन्ने कुरा चाहिँ तयारी गर्नै जरुरी थियो र अहिलेको यो हामी लगभग चार वर्ष पुरा गरेर अब हामी पाँचौँ वर्षमा अगाडि बढिरहेछौँ यो पाँचौँ वर्षको दौरानमा हामी अगाडि बढिरहँदाखेरि चाहिँ अब बागमती प्रदेश सरकार चाहिँ नि हिजो सङ्घको पहिलो वर्षमा जसरी सङ्घकोमा चाहिँ आधारित अथवा निर्भर रहनुपर्ने परिस्थिति अब अहिले छैन बिस्तारै बागमतीहरू चाहिँ नि बनी बनाऊ बनी बनाऊ त छैन नै बनी बनाऊ बनाउनै बाँकी छ तर पनि के हो भने आफू सस्टेन हुनको लागि आफ्नो खुट्टामा आफै उफी उभिनको लागि चाहिँ नीति ऐन कानुनमा आधारित रहेर अब चाहिँ मजबुत ढङ्गले चाहिँ अगाडि बढ्दै चाहिँ छ अब विषयान्तर गरेँ मैले अब धन्यवाद एमसिसीतिर जाउँ सरकारमा हुनुहुन्छ केन्द्रीय राजनीति तातेको छ सञ्चार माध्यमहरूले छ शा, सरोकार छ दिनदिनै सडकमा टायर पनि राखेको अवस्था छ सङ्घीय संसदको अभिगत तपाईँले देखिराख्नु भएको छ विपक्षीको अवरोध छ अब अहिलेको गठबन्धनले एमसिसी के गर्ला भन्ने एउटा आम जिज्ञासा यो राजनीतिक आ... प्रतिष्ठासँग पनि जोडियो राष्ट्रिय स्वाधीनताका प्रश्नसँग पनि जोडेर हेरिराखिएको छ र मुलुकको समृद्धिका लागि नभै हुँदैन भन्नेहरूको एउटा धार पनि छँदैछ तपाईँहरूको बटन लाइन चाहिँ के हो आ, मलाई चाहिँ सोध्नुहुन्छ भन्ने यो एमसिसीसँग रिले सम्बन्धित कुरा मलाई सोध्नुहुन्छ भने चाहिँ एमसिसी दुईवटा कारणले चाहिँ अगाडि बढाउनु हुँदैन भन्छु म चाहिँ नि र मेरो व्यक्तिगत हिसाबले र पार्टीगत हिसाबले नै पार्टीको आदरणीय अध्यक्ष कमल माधव मण नेपालले सार्वजनिक मिडियामै पनि उहाँले बोलिसक्नु भएको छ त्यसो हुँदाखेरि मलाई दुईवटा कारणले चाहिँ एमसिसी अगाडि बढाउनु हुँदैन भन्ने लाग्छ एउटा कारण चाहिँ के हो भने यो अहिले एनजिओ आइएनजिओ जति पनि हाम्रो देशमा सञ्चालन भइरहेछ चा, त्यो चाहिँ कुनै त्यसमा चाहिँ कुनै रकम थोरै थियो होला कुनै रकम धेरै थियो होला त्यो आफ्नो ठाउँमा छ र <coughs> तर त्यो कामहरू सबै अगाडि बढ्दाखेरि के हो भने हिजो पनि समाज कल्याण परिषद मार्फत चाहिँ त्यसलाई स्वीकृत लिएर अगाडि बढेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ त्यो अगाडि बढिरहँदाखेरि को प्रक्रियामा अब अहिले एमसिसी चाहिँ हामीले चाहिँ सदनबाटै संसदबाटै पास गरिरहँदाखेरि चाहिँ त्यसको एउटा चाहिँ कुनै पनि हामी विदेशी डोनरहरूको डोनेसन लिइरहँदाखेरि चाहिँ भोलि त्यसको नजिर बस्न सक्छ डोनरले डोनेसन गर्दाखेरि हिजो एमसिसी चाहिँ नि सदनबाट पास गर्ने होइन हाम्रो चाहिँ किन पास नहुने त्यसो हुँदाखेरि सदनबाट पास गरेर ल्याऊ भन्ने परिस्थिति पनि त्यसको चाहिँ नजिर बस्न बस्न सक्छ भन्ने लाग्छ त्यसो हुँदाखेरि पनि मलाई एमसिसी चाहिँ सदनबाट पास गर्नु हुँदैन भन्ने कुरा मलाई लाग्छ र अब दोस्रो कुरो एमसिसीको जतिवटा बुदाहरू मैले अध्ययन गरेको छु र त्यो बुदाहरू अध्ययन गर्दाखेरि एमसिसी साँच्चै हुबहु नै त्यसरी नै पास गर्ने हो नि एमसिसी चाहिँ हाम्रो लागि चाहिँ नि त्यो चाहिँ दुःखदायी हुनेछ चा, र हाम्रो नेपालीहरूको लागि चाहिँ एउटा चाहिँ दास दासत्व स्वीकार्ने परिस्थिति सृजना हुन्छ भन्ने मलाई चाहिँ लाग्छ चा। त्यसो हुँदा एमसिसी हामीले कुनै पनि राजनीतिक सम्झौताको आधारमा चाहिँ नि पास गर्नु हुँदैन भन्ने कुरामा म चाहिँ क्लियर छु स्पष्ट छु भनेपछि अरू सामान्य रूपमा आउने सम्झौता अनुसारकै अनुदानको रूपमा यसलाई स्वीकार्नु पर्यो अथवा अस्वीकार हुन्छ सरकारले होइन मैले भने नि अहिले हामी फर्केर हेर्ने हो नि हिजो नेपालमा डोनेसन डोनरहरूले डोनेसनै गरेको छैन त त्यो चाहिँ कामै गरेका छैन त तर काम गरेका छौँ नि काम गरेका छौँ नि हामीले थुप्रै होइन तर त्यो काम गर्दाखेरि त्यतिखेर सदनबाट पास गर्नु नपर्ने तर अहिले चाहिँ किन पास गर्नुपर्ने त्यसो हुँदाखेरि पनि यो गलत छ भन्ने लाग्छ मलाई र त्यसो हुँदाखेरि मलाई के लाग्छ मैले फेरि पनि भन्छु एमसिसी हुबहु पास गर्ने हो भने नेपालीहरूको लागि चाहिँ त्यो दुःखदायी परिणाम हुन्छ किन त्यसो हुँदाखेरि त्यसलाई चाहिँ फेल गर्नुपर्छ लाग्छ म एउटै मात्रै उदाहरण दिन्छु मैले धेरै ओडहरू अहिले बुधाहरू सम्झेको छैन एउटै मात्रै ओड मैले सम्झिरहेको छु बुधाहरू सम्झिरहेको छु एमसिसी कार्यान्वयन अथवा सदनले पास गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो नेपालको ऐन कानुन अथवा संविधानभन्दा ऊ चाहिँ माथि हुनुपर्ने उचै माथि हुनुपर्ने हाम्रो नेपालमा यदि एमसिसी कार्यान्वयन गर्ने हो यदि कुनै प्रोजेक्ट कार्यान्वयन गर्ने हो नि त ऊ काम गर्नु गर्नुपऱ्यो नि हाम्रो नेपालको ऐन कानुन अथवा के भन्छ संविधान अन्तर्गत रहेर काम गर्नु गर्नुपऱ्यो नि अदालत चिन्दैन अनि त्यसको के अर्थ हुन्छ भन्नु न उसले त भोलि एमसिसी कार्यान्वयन गर्ने सन्दर्भमा पास भइसके पछाडि यहाँ नेपालमा उद्दण्ड मचाउँला है कसले कन्ट्रोल गर्ने उसलाई कसले समात्ने उसलाई सम्भव छ चा, सम्भव छैन त्यसो हुँदाखेरि कुनै पनि चिज नेपालको ऐन कानुनभन्दा माथि हुन्छ नि त्यो गलत हो त्यो हुनु सक्दैन अब यो यही प्रश्न माओवादीका केही नेताहरूसँग मैले बिचमा गर्दै गर्दाखेरि यदि सरकारले हुलुजत गर्यो जबरजस्ती गर्यो यथास्थितिमा एमसिसी टेबल गर्न खोज्यो अथवा पारित गर्न खोज्यो भने हाम्रो गठबन्धन तोडिन्छ हामी सम्झौता गर्दैनौँ भन्ने तहमा माओवादीको एकाधारका नेताहरू पुगिसके अवस्था छ भन्दा अहिले तत्काल तपाईँको तहबाट हामीले बुझ्दाखेरि नेकपा यसको पनि बटम लाइन त्यही नै हुन्छ हजुर होइन यस्तो अब यो चाहिँ कस्तो भने गठबन्धन चाहिँ गठबन्धनमा रहिरहनु पर्छ भन्ने हिसाबले नेपाली जनतालाई नेपाली नागरिकलाई चाहिँ नि भनौँ न त्यसले असर गर्छ त्यसले चाहिँ नि भविष्यमा चाहिँ नि नराम्रो चाहिँ नि प्रभाव पार्छ भन्यो भने त्यो गठबन्धनको नाममा त्यसलाई चाहिँ बोकिरहनु जरुरी छैन गठबन्धन नहुन सक्छ एक्लै एक्लै हिँड्न सक्छ तर नागरिकको निमित्त सधैँ पनि सदैव अगाडि बढ्छ खबरदारी स्वाभाविक स्वाभाविक हो त्यो अब बागमती प्रदेशमा चाहिँ यसको असर पर्ला नि त फेरि अब नयाँ सरकार नयाँ समीकरण समय भइसकेको छ नेतृत्व परिवर्तन गर्ने बेला हुन लाग्छ गठबन्धन भनेको त्यही हो नि गठबन्धनको नामै कस्तो छ भने त्यसको प्रभाव हामीले देखिरहेछौँ त अहिले देखेनौ सङ्घीय सङ्घीय सङ्घमा बागमती ने सङ्घमा चाहिँ गठबन्धनको सरकार अगाडि बढ्न साथै क्रम क्रमशः चाहिँ नि सबै प्रदेशहरूमा गठबन्धनको सरकारहरू निर्माण भएको जस्तै भोलि इनकेस एमसिसीको नाममा चाहिँ नि गठबन्धनको सरकार छोड्नु पर्यो भने त्यसको चाहिँ सङ्घमा असर पर्छ अनि त्यसपछि प्रदेशमा चाहिँ असर पर्दैन भन्ने पर कुरै छैन नि त सत्ता नेतृत्व परिवर्तन गर्नुपर्ने के हो अब यसमा मैले लिखित चाहिँ मलाई थाहा छैन तपाईँलाई अब भद्र सहमति मैले अनलाइन पत्र पत्रिकामा र अब निश्चित नेताहरूसँगको कुराकानीमा चाहिँ मैले थाहा पाएअनुसार चाहिँ छ महिना चाहिँ नि आधा आधी भनौँ न बाँकी समयको आधा आधी समय, समय चाहिँ गठबन्धन सरकारले चाहिँ अगाडि बढाउने भन्ने कुरा मैले बुझेको छु छ महिना पछाडि राजेन्द्र पाण्डेले सत्ता हस्तान्तरण गर्नुपर्छ सत्ता हस्तान्तरण तर यो स्वाभाविक हो म्यासेज गतिलो जान्छ तपाईँलाई के लाग्छ अथवा तपाईँहरूको चाहिँ <laughs> मेन्टालिटी चाहिँ के छ यति बेला अब चुनाव आइसकेको छ चुनावको मुखमा सरकार किन छोड्ने अथवा किन हस्तान्तरण गर्ने त्यस्तो हुँदैन त्यस्तो हुँदैन कुनै पनि चिजहरू ऐन त अगाडि बढिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ त्यसो हुँदाखेरि भद्र सहमति गरोस् अथवा के सहमति गरोस् त्यो एउटा चाहिँ एक आपसको विश्वसनीयताको कुरा हुन्छ त्यो विश्वसनीयतालाई कायम राख्नको लागि पनि चाहिँ अब रायन्द्र पाण्डेले चाहिँ बाँकी समय पछाडि चाहिँ सत्ता हस्तान्तरण गर्न जरुरी छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसले म्यासेज कस्तो जान्छ भनेर तपाईँले भन्न खोज्नुभयो भने अहिलेको सन्दर्भमा बाँकी समय जति छ त्यो समयमा चाहिँ जनता र नागरिकको निमित्त हामीले मितभेयिता र पारदर्शिता र त्यसपछि भ्रष्टाचार मुक्त हिसाबले चाहिँ हामीले काम गर् गर्नुपर्छ र गर्ने सन्दर्भमा हामीले चाहिँ सल्लाह पनि दिन्छौँ यो सन्दर्भमा अगाडि बढिरहँदाखेरि जनताले मलाई लाग्छ चा, त्यसरी चाहिँ हिजो चाहिँ आफैले लडेर हिजो आफै लागेर चाहिँ स्थापित

अब यो दुरुपयोग भयो भन्ने कुरामा चाहिँ लिनु मिल्दैन किनभने यो त संविधान त तपाईँ चाहिँ सबै प्रदेशहरूमा यति प्रतिशतसम्म चाहिँ सरकार सञ्चालन गर्न सक्छ अथवा मन्त्रालय बनाउन सक्छ भनेर संविधानभित्रै रहेर बसेर कर काम गरेको छ नि त्यसो हुँदाखेरि संविधानभन्दा बाहिर गएको भयो भुनिकियो प्रश्न स्वाभाविक रूपमा उठ्नु प्रशासन सुधार उच्च स्तरीय समितिले दिएको प्रतिवेदनलाई आधार मान्ने हो भने सातवटा प्रदेशमा बढीमा उन्चासवटा मन्त्रालय हुनुपर्छ अहिले तपाईँहरू मोटामोटी सतासीवटा मन्त्रालय हाँकिराख्नु भएको छ अझै पनि फुटाउने सम्भावना अरू अरू प्रदेशमा पनि देखिराखेको छ भन्दाखेरि आ... यहाँनिर त जनताले प्रश्न गर्छ नि त होइन त्यो त अब मैले अघि पनि भनिसकेँ यो मन्त्रालय धेरै बनायो त्यसो हुँदाखेरि अब यो चाहिँ एकदमै धेरै चाहिँ यसमा खर्चको चाहिँ व्यवहार बढी भयो होइन त्यसले गर्दाखेरि गाह्रो भयो भन्ने स्वाभाविक रूपमा त हो नै तर त्यो खर्चको हिसाबले त्योभन्दा बेसी चाहिँ काम गर्नु पऱ्यो नि त्योभन्दा बेसी चाहिँ हिजो चाहिँ जुन खालको भ्रष्टाचार थियो त्योलाई कन्ट्रोल गर्नु पर्यो हिजो जुन खालको अनियमित खर्च थियो त्यसलाई मित विमित व्यइता गर्नु पर्यो र खर्च खर्चको साथसाथै चाहिँ जनताको कामलाई चाहिँ नि व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्दा स्वाभाविक रूपमा त्यो चाहिँ व्यवस्थापन भइहाल्छ हुन्छ समय लागि लागि धन्यवाद धन्यवाद प्रश्नको रमा आली मगर नेकपा एकीकृत समाजवादीका प्रति प्रदेश सांसद बागमती प्रदेशको सांसद काठमाडौँ निर्वाचन क्षेत्र नम्बर दस खबाट निर्वाचित समग्रतामा प्रदेशको सरकारका विषयमा अहिले जति प्रश्न उठिराखेका छन् भागभन्डा मिलाउनका लागि आ, बागमती प्रदेशमा मात्र होइन अरू धेरै प्रदेशमा मन्त्रालय विभाजन गर्ने एउटा होडबाजी चलिराखेको छ जनताको बिचमा सुशासन जवाबदेही पारदर्शिताका प्रश्नमा सही सन्देश गइराखेको छैन राजनीतिक नेतृत्व ले यो सन्दर्भमा पुनर्विचार गर्नुपर्छ भन्ने एउटा आम रूपमा सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया आइराखेको छ आम सञ्चार माध्यमले टिप्पणी गरिराखेको अवस्था छ र बढी हामीले यो सन्दर्भमा जोड्यौँ अनि त्यस पछाडि सँगसँगै मेलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सहायता परियोजनासँग नेपाल सरकारले गरेको त्यो पुरानो सम्झौता कार्यान्वयनका लागि अहिले जसरी जुन रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट दबाव परिराखेको छ र सरकार जुन मुडमा अघि अघि बढिराखेको देखिन्छ यसले समग्रमा अहिलेको सत्ता गठबन्धनमा कस्तो प्रभाव पर्न सक्छ र एमसिसी जबरजस्ती गर्न खोजेको अवस्थामा नेकपा यसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ अथवा गर्न सक्छ यिनै प्रश्न आज हामीसँग थिए र समय अनि सम्वादको लागि म फेरि पनि रमा आले मगरलाई धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्ते Bhagwati Television.